क्लास 10 को गणित विषय लिएर छौं। पाठ 1 मा रहेको छ सेट समूह भन्ने पाठ रहेको छ र त्यसको अभ्यास 1.1 मा हामीलाई दिएको छ। दिएको भेनचित्रको तल दिएको समूहहरू तथा समूहहरूको गणात्मक संख्या पत्ता लगाउनुहोस्। यी समूहहरूको हामीले गणात्मक संख्याहरू मात्रै पत्ता लगाउनु पर्ने छ। सो हामीले यसलाई हल गर्नु छ। अब हामीले यहाँ यो क्वेशनहरूको आन्सर हामीले यो भेनचित्रबाट लेख्नु पर्ने हुन्छ। सो सल्युसन नम्बर फर्स्टमा के भनेछ एनए भनेको नम्बर अफ ग्रुप ए को सदस्य संख्या। अब ग्रुप ए मा कतिवटा नम्बरहरूको संख्या रहेछ यो एन भनेको ग्रुप भएको सदस्यहरूको संख्या भनेर जनाउँछ। र कुन ग्रुपको ए ग्रुपमा कतिवटा सदस्य संख्याहरू रहेको छ त्यही हामीलाई यहाँ सोधेको छ। र यहाँ ए मा हेरौँ त कतिवटा छ। यो ए को एरिया भयो। ए मा यति यो पुरै एले घेरेको छ। यसमा कुन कुन सदस्यहरू परेको छ 2 4 6 पनि परेछ 8 10 12 14 16 18 and 20। त्यसैले अब यो सदस्यहरूको संख्या कति छ एनए इक्वल टु 1 2 3 4 5 6 7 8 9 10। सो एनए इक्वल टु 10 एन्सर यसरी निकाल्न सकिन्छ। त्यसैगरी हाम्रो दोस्रो प्रश्नमा भनेछ एनबी इक्वल टु व्हाट। त्यो एनबी मा हामीले कतिवटा सदस्यहरू देखेछौं त्यही सदस्यहरूको संख्या मात्रै लेख्नु पर्ने छ। यहाँ हेर्न सक्छौं बी मा के छ। बी भनेको यो एरियादेखि पुरै लिएर यो पुरैमा पर्ने बी को घेरा भित्र पर्ने सबै सदस्यहरूको संख्या सोधेको छ। कतिवटा पर्यो र 1 2 3 यसमा 3 वटा पर्यो र 4 5 6 7 यसमा जम्मा कतिवटा पर्यो 7। सो एनबी इक्वल टु 7 से लेख्न सकिन्छ। सदस्य संख्या लेखेर पनि हामीले गर्न सकिन्छ। त्यसैगरी थर्डमा भनेको छ एनए इन्टरसेक्सन बी इक्वल टु व्हाट भनेछ। अब यो सबभन्दा पहिला हामीले यो इन्टरसेक्सन युनियन कम्प्लिमेन्ट भनेको के हो यसको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसको भिडियो मैले एउटा 9 क्लासको च्याप्टर 1 मा मैले बनाएको छु। त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र यो ए इन्टरसेक्सन बी को नम्बर संख्या सोधेको छ। र यो इन्टरसेक्सन भनेको ए र बी मा भएको साझा सदस्यहरूको संख्या भन्ने बुझ्नुपर्छ। ए र बी मा दुईटैमा भएको सदस्यहरूको संख्या यस्तो सदस्य संख्या हो जुन ए र बी दुईटैमा छ। ए मा पनि पर्छ बी मा पनि पर्छ। अब हेरौँ यहाँ भेनचित्रमा के पर्छ दुईटैमा। यहाँ दुईटैमा भनेको यो रेखाले दुईटैले काटेको छ। यसमा दुईटै प्रवेश भएको छ। त्यसैले 6 12 and 18 कति नम्बर संख्या भयो 3। सो इन्टरसेक्सन ए इन्टरसेक्सन बी इक्वल टु 3। अब फोर्थमा भनेको छ ओन्ली नम्बर अफ ए। अब यो भनेको अब एनको तलपट्टि अलिकति शून्य जस्तो बनाएर दिन्छ संख्या। त्यसले हामीले ओन्ली भनेर बुझ्न पर्छ। ओन्ली कसको ओन्ली ए को ग्रुप ए मा मात्रै पर्ने यो संकेत भनेको मात्रै पर्ने है। यस्तो संकेत आयो भने मात्रै भनेको ए मा मात्रै पर्ने सदस्यहरूको संख्या जुन बी मा नहुन पनि सक्छ। त्यो हुन भएन बी मा हुन भएन। ए मा मात्रै भएको सदस्यहरूको संख्या के छ 2 4 8 10 14 16 20 1 2 3 4 5 6 7 यसमा कतिवटा पर्यो 7। सो इन ओन्ली ए इक्वल टु 7। यसरी 7 वटा सदस्य संख्याहरू पर्यो। त्यसैगरी हामीले 5 नम्बरमा पनि हेर्न सकिन्छ। 5 नम्बरमा मलाई के सोधेको छ नम्बर अफ ओन्ली
यसमा पनि सोधेको छ बीमा मात्रै पर्ने सदस्यहरूको संख्या। अब जस्तै हामीले अघि नै एमा मात्रै पर्ने सदस्यहरूको संख्या निकालेको थियौँ, त्यस्तै यसमा बीमा मात्रै पर्ने सदस्यहरूको संख्या निकाल्न सकिन्छ। अथवा त्यो सदस्य बीमा पर्ने पुरै सदस्यहरूको संख्याबाट हामीले इन्टरसेक्सन घटाउँछौँ भने त्यो संख्या आउँछ 1 2 3 4 1 2 3 4 वटा मात्रै सदस्यहरू संख्या परेको छ। सो यसको एन्सर 4 हुन्छ। अब के पर्यो यहाँ हामीले लेख्न पनि सकिन्छ 3 9 15 एन्ड 21 यी 4वटा सदस्यहरू संख्या परेको छ। र त्यसै गरी 6 नम्बरमा भनेको छ नम्बर अफ ए को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट भनेको जसको कम्प्लिमेन्ट हुन्छ त्यसलाई युबाट घटाउने। यसको कम्प्लिमेन्टको पनि त्यसमा हामीले क्लास 9 को विषयमा चर्चा गर्थ्यौँ, त्यहाँ गएर भिडियोहरू लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। र नम्बर अफ ए को कम्प्लिमेन्ट ए बाहेक भनेको ए बाहेक पर्ने सबै सदस्यहरूको संख्या। अब ए को एरियाहरू मात्रै घटाइदिने हामीले, एमा जहाँ ए पर्छ त्यो सबै हामीले घटाइदिने र बाँकी बचेको सदस्यहरूको संख्या। त्यसै गरी अब हेरिमामा ए बाहेक पर्ने सदस्यहरूको संख्या। अब यसलाई पुरैलाई घटाइदिने, ए को सदस्यहरूलाई पुरैलाई घटाइदिने र बाँकी सबै गन्दिने 1 2 3 4 5 6 7 8 9 10 11 कतिवटा पर्यो 11। सो नम्बर अफ ए को कम्प्लिमेन्ट इक्वल टु 11। त्यसै गरेर 7 नम्बरमा भनेको छ नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब यो भनेको ए र बी को इन्टरसेक्सन भनेको दुवैमा साझा भएको, तर यसको कम्प्लिमेन्ट भनेको छ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको युबाट यो दुईटैको इन्टरसेक्सन घटाइदिने। इन्टरसेक्सन भनेको हामीले पहिले नै निकालिसक्यौँ, ए र बी को इन्टरसेक्सन भनेको 3 वटा छ। त्यो 3 बाट हामीले ए इन्टरसेक्सन बी लाई त्यो ए इन्टरसेक्सन बी भनेको 3 हो, त्यो हामीले युनियनबाट पुरैबाट यो 3 वटा सदस्य संख्या घटाइदिने हो। हामी यहाँ गणौँ पुरै सदस्य संख्याहरू कतिवटा रहेको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 कतिवटा रहेको छ 21। सो 21 minus 3 is equal to 18। अब हामीले जम्मा संख्याहरूबाट यो इन्टरसेक्सन घटाइदिन्छौँ भने 18 आउँछ, जुन हाम्रो एन्सर रहेको छ। त्यसै गरी अब हामीलाई 8 मा भनेको छ यहाँ भनेको छ नम्बर अफ संख्या भनेको ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट सोधेको छ। सो अब हामी नम्बर अफ ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल्छौँ। त्यसको लागि हामीले कम्प्लिमेन्टलाई हामीले युबाट घटाउनु पर्ने हुन्छ, जुन यु बराबर हामीलाई यहाँ दिएको छ कुनै पनि नछोड्ने र कुनै पनि नदोहोऱ्याउने भनेर निकाल्नुपर्छ। त्यो भनेको के हो यु इक्वल टु यु को मान नै त्यो हो। यो भनेको हामीले कुनै पनि अङ्क अथवा कुनै पनि सदस्यहरूलाई छोड्नुहुन्न र कुनै पनि सदस्यहरूलाई दोहोऱ्याउन पनि हुन्न, सिरियल वाइज लेख्नुपर्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 र 21 के को सदस्य हो यु हो। अब यु माइनस ए यो भनेको ए को कम्प्लिमेन्ट हो बराबर यु माइनस ए लेख्न सकिन्छ। सो अब यो यु को सदस्यहरूबाट ए को सदस्यहरू घटाइदिने
ए को सदस्यहरूबाट ए को सदस्य घटाइदिने। अब यो सबै घटाउँछौँ भने बाँकी के बच्यो 1 ए को कम्प्लिमेन्ट इक्वल टू यू माइनस ए इज इक्वल टू 1 5 7 3 पनि बचेछ। ए को कम्प्लिमेन्ट हामीले निकाल्यौँ 1 3 5 7 9 11 13 15 17 19 21 यो ए को सदस्यहरू ए को कम्प्लिमेन्ट बाहेकका सदस्यहरू हो। त्यसले हामीले यु माइनस ए गर्नुपर्छ। युबाट यु हामीले यहाँ निकालिसकेछौँ र युबाट ए का सम्पूर्ण सदस्यहरूलाई घटाइदिने हो भने के आउँछ 1 बच्छ। ए बाहेक सबै सदस्यहरू हामीले यहाँ निकालिसकेछौँ। ए बाहेक ए को कम्प्लिमेन्ट इक्वल टू यति हुन्छ। त्यसै गरी हामीले बी को कम्प्लिमेन्ट पनि निकाल्नु पर्ने हुन्छ। बी को कम्प्लिमेन्ट अब बी भित्र पर्ने सम्पूर्ण सदस्यहरू बाहेक जुन पनि सदस्यहरू बाँकी बच्यो त्यो के हो बी को कम्प्लिमेन्ट। सो यो बी को घेराभन्दा बाहिर रहेको यो सबै छोडेर यो भित्र भएको सबै सदस्यहरू छोडेर मात्रै लेख्छौँ भने हामीले के हुन्छ बी को कम्प्लिमेन्ट 1 2 3 छैन 4 5 6 उसमा पर्यो 7 8 9 छैन 10 11 12 छैन 13 14 15 छैन 16 17 18 छैन 19 र 20। अब यसमध्ये यो ए को कम्प्लिमेन्ट र बी को कम्प्लिमेन्टको इन्टरसेक्सन निकाल्न भने चाहिँ हामीलाई ए को कम्प्लिमेन्ट इक्वल बी को कम्प्लिमेन्ट इक्वल टू कुन सदस्य सङ्ख्याहरू मिलेछ भनेर त्यो हामीले हेर्ने हो। 1 पनि यहाँ छ यो 1 र 1 को एउटा जोडा मिल्यो 1 भयो। त्यसै गरी 5 यहाँ छ यहाँ छैन यहाँ छ सरी यहाँ 5 एउटा भयो जोडा लगाइदिने कि 7 भयो 9 यहाँ छैन 11 यहाँ छ 13 पनि छ 15 यहाँ छैन 17 यहाँ रहेको छ है यहाँ 17 रहेको छ 19 पनि रहेको छ र 21 छैन। त्यसैले अब हामीले कति के भयो 1 भयो 5 भयो 7 भयो 11 भयो 13 भयो अनि त्यसपछि 17 भयो र 19 भयो। अब यो कतिवटा सदस्य सङ्ख्या भयो 1 2 3 4 5 6 7। सो यहाँ सङ्ख्या हामीलाई सोधेको छ ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टू 7 हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। सो यहाँ हामीलाई 9 नम्बरमा सोधेको छ नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। ए युनियन बी हामीले पहिले निकालिसकेछौँ। ए युनियन बीमा जम्मै सदस्यहरू पर्छ यो ए र बी को दुवै सदस्यहरू नछोड्ने र नदोहोऱ्याउने यो सबै सदस्यहरू पर्छ। ए युनियन बी भनेको यो भित्र सबै सदस्यहरूको सङ्ख्या पर्छ। सो बाहेक जति पनि छन् त्यो सबै के हो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। सो कतिवटा छ 1 2 3 4 5 6 7। सो द्याट इज 7 एन्सर। त्यसै गरेर 10 नम्बरमा पनि सोधेको छ हामीलाई नम्बर अफ यु। अब यु को सबै सदस्यहरू गुणिदिने त्यही हाम्रो के हुन्छ नम्बर अफ यु हुन्छ। अब कुनै पनि नछोड्ने कुनै पनि नदोहोऱ्याउने गणिदिने सबै कतिवटा छ जतिवटा छ त्यति नै के हो हाम्रो नम्बर अफ यु हो। त्यसै गरेर अब यहाँ क्वेसन नम्बर 2 मा केही कुरा दिएको छ। सो हामीलाई क्वेसन नम्बर 2 मा भनेको छ यदि एनए इक्वल टू 70 र एनबी इक्वल टू 60 र एनए इन्टरसेक्सन बी इक्वल टू 50 भए
ए युनियन बी र नम्बर अफ ए पत्ता लगाए भिन्न भिन्नै भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीले यसलाई सल्भ गर्छौँ। सर्वप्रथम यहाँ हामीलाई दिएको छ के दिएको छ त्यो लेख्नुपर्ने हुन्छ। यहाँ दिएको छ के दिएछ एन ए इक्वल टु 70 अनि एन बी इक्वल टु कति दिएछ 60 र एन ए इन्टरसेक्सन बी इक्वल टु 50 यो हामीलाई दिएको छ। र के निकाल्न भनेछ एन ए युनियन बी इक्वल टु वाट र नम्बर अफ ए ग्रुपको संख्या सोधेको छ। सो हामीलाई फर्मुलाबाट पनि गर्न सकिन्छ र बिना फर्मुलाको पनि हामीले गर्न सकिन्छ। सो मैले बिना फर्मुलाको सिकाउने छु। र सर्वप्रथम हामीलाई यहाँ दिएको छ त्यहाँ इन्टरसेक्सन पनि दिएको छ, सबै कुरा दिएछ। जे दिएछ त्यो हामीले यहाँ भेन चित्रमा भर्दियौँ। अब एन ए इक्वल टु कति दिएछ ए ग्रुपमा 70 छ। कति छ 70। त्यसै गरेर एन बी इक्वल टु कति छ 60 छ। र यो दुईटैको इन्टरसेक्सन ए इन्टरसेक्सन बी इक्वल टु कति दिएछ 50। सो यो इन्टरसेक्सन हो, बिचको दुईटैले खप्टिएको छ, त्यसैले हामीले इन्टरसेक्सन भन्छौँ। र यो ए हो यो बी हो। अब यसमा यो मात्रै हामीले यो नम्बर अफ ए ओन्ली नम्बर अफ ए मात्रै सोध्यो भने हामीले यसबाट यो इन्टरसेक्सन साझा भएको सदस्य सङ्ख्या घटाउँछौँ भने नम्बर अफ ओन्ली ए को आउँछ, जुन हामीले 50 घटाइदिउँ। अब यो हामीले हिसाब गर्छौँ भने 17बाट 50 घट्यो भने 20। यो 20 एमा मात्रै पर्ने, यिनीहरू बीमा पर्दैनन्, एमा मात्रै पर्ने सदस्यहरूको सङ्ख्या जनाउँछ। त्यस्तै यहाँ पनि 50 हामीले माइनस गरिदिउँ। सो हामीले यहाँ ए युनियन बीलाई हामीले ए र बी दुवैमा भएको सदस्यहरूको सङ्ख्या भनेको छ। हामीले यसलाई एक्स पनि मान्न सकिन्छ अथवा यतिकै राखे पनि हुन्छ, एक्स मानौ लेखे पनि एउटै कुरो हो। अब यो सबैले जोड्दाखेरि हाम्रो के हुन्छ ए युनियन बी हुन्छ, जुन हामीले एक्स मानेछौँ, अथवा ए युनियन बी लेखे पनि हुन्छ। सो माथिको भेन चित्रबाट अब यो सबै जोड्यौँ हामीले 70 माइनस 50 एउटा हो, अनि फेरि प्लस 50 अनि फेरि प्लस यो दुईटा 60 माइनस 50 छ। अनि यो सबै जोडेर कति हुन्छ एक्स लेखे पनि हुन्छ, अथवा ए युनियन नम्बर अफ ए युनियन बी। अब यो 50 र यो 50 एउटा प्लस छ एउटा माइनस छ, त्यही भएर यो घट्छ आपसमा। र 70 प्लस 60 गर्दा कति हुन्छ 130। 70 प्लस 60 गर्दा 130 माइनस 50 इक्वल टु सेम भयो नम्बर अफ ए युनियन बी। अब 130बाट 50 घट्यो भने कति हुन्छ 80 इक्वल टु नम्बर अफ ए युनियन बी। सो नम्बर अफ ए युनियन बी हामीलाई पहिल्यै सोधेको एउटा क्वेसन, यसको आन्सर कति आयो 80। र हामीलाई ओन्ली नम्बर अफ ए ग्रुपको सोध्ने भनेको छ। र ए ग्रुपमा हामीले यो त 50 दुईटैमा पर्छ, यसमा पनि पर्छ यसमा पनि पर्छ, बट यो 50 हामीले साझा भएको सदस्य सङ्ख्या घटाउँछौँ भने ओन्लीमा आउँछ, एमा मात्रै पर्ने सदस्यहरूको सङ्ख्या घटाउँछ। 70 माइनस 50। सो 70बाट 50 गयो कति बच्यो 20। यो के भयो एन्सर। यसरी हामीले 2 नम्बरको हिसाब बनाउन सकिन्छ। यस्ता खालको प्रश्नहरू अब तपाईँहरूले अरू पनि गर्न सक्नुहुन्छ भनेर मलाई विश्वास लागेको छ। हामीले क्वेसन नम्बर 2 को बीमा यस्तो खालको प्रश्नहरू दिएको छ। समूह ए र बी सर्वव्यापक समूहहरू हुन्, युका उपसमूहहरू हुन्।
समूह ए र बी सर्वव्यापक समूह हो कसको यू का। त्यसपछि जसमा एन यू इजकल टू 70, एन ए इजकल टू 40, एन बी इजकल टू 30 र एन ए युनियन बी इजकल टू 15 छ भने भेन्चित्र बनाएर नम्बर अफ ए युनियन बी र ए इन्टरसेक्सन बी पत्ता लगाउनुहोस् भनेर भनेको छ। सोलुसन यहाँ दिएको छ, के दिएछ त्यो पढेर लेख्ने हामीले। एन यू इजकल टू कति दिएछ 70, एन ए इजकल टू कति दिएछ यहाँ 40 र एन बी इजकल टू कति दिएछ 30। हामीलाई एन ए युनियन बी कति दिएछ 15 छ भने नम्बर अफ ए युनियन बी हामीलाई यहाँ यहाँ कम्प्लिमेन्ट थियो। सो ए युनियन बी को कम्प्लिमेन्ट यहाँ हो, ए युनियन बी को कम्प्लिमेन्ट भनेर हामीलाई 15 दिएको छ। अब यो दिएको डाटाहरूलाई हामीले भेन्चित्रमा प्रस्तुत गर्दा एन ए इजकल टू 40, एन बी इजकल टू 30 र ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए युनियन बी ए बीमा दुईटैमा नपर्ने सदस्यहरूको सङ्ख्या 15 दिएछ। सो हामीले यसलाई बाहिर निकालेछौँ, यो बाहिरी जो हुन्छ कम्प्लिमेन्ट भनिसकेपछि। र ए इन्टरसेक्सन बी को सोधेको छ, हामीले यक्स मानेछौँ, यक्स मानौँ है। त्यसपछि अब यसको मात्रै नम्बर अफ ए ओन्ली नम्बरमा मात्रै यो सोच्दै भने हामीले यसबाट यक्स घटाइनुपर्छ र यसबाट पनि यक्स घटाउनु पर्छ। सो अब सबै जोडेर हामीलाई कति दिएको छ 70, माथिको भेन्चित्रबाट अब हामीले यो सबै जोड दिने, अघि नै हामीले गरे जस्तै यो सबै जोड दिने र सबै जोडेर कति हुन्छ 70 हुन्छ, त्यो लेखिदिने 40 माइनस यक्स। अब यो जोड्दा प्लस अब यो दुईटै जोड्दा प्लस 30 माइनस यक्स। अब बाहिरको 15 इजकल टू कति हुन्छ सबै जोडेर 70। सो 70 हामीले जोड्यौँ। अब यो एउटा प्लस छ एउटा माइनस छ, त्यही भएर यो कट्छ। 40 र 30 जोड्दा कति हुन्छ 70, 70 र 15 80 85, 85 माइनस यो यक्स, यक्स बराबर 70। सो अब हामीले एक्स को मान निकाल्नु, एक्स माइनस 7 त्यही भएर यसलाई एक्सलाई उता बराबरको यतापट्टि पठायौँ भने प्लस हुन्छ 85 र यो यता आउँछ भने माइनस हुन्छ, माइनस 70 इजकल टू यक्स। अब यसबाट 85 बटा 70 घट्यो भने 15 इजकल टू यक्स। सो यक्स भनेको हामीले के मानेछौँ ए इन्टरसेक्सन बी। सो यक्स बराबर नम्बर अफ ए इन्टरसेक्सन बी इजकल टू 15 एन्सर। अब यहाँ हामीले यसको एक्स को भ्यालु यहाँ माथि राख्छौँ भने सबै आउँछ 14 माइनस यक्स। नम्बर अफ ए भनेको छ, नम्बर अफ ए भनेको 14 माइनस यक्स भनेको 15 कति भयो 25। अब यो बराबर हामीले 25 लेख्न पाइयो, यो बराबर 25 लेख्न पाइयो। त्यसै गरेर 30 माइनस 15 इजकल टू 15, यो बराबर पनि हामीले कति लेख्न पाइयो 15 र यो एक्स बराबर त 15 सधैँ छ। अब यो सबै ए युनियन बी हामीलाई सोधेको छ, ए युनियन बी सोधेको छ। एक्स बराबर पनि हामीले यहाँ 15 निकालेछौँ। सो अब यो 25 नम्बर अफ ए युनियन बी इजकल टू यो हामीले बराबर यो बराबर हामीले 25 निकालेछौँ। सो 25 प्लस एक्स बराबर 15 छ, 15 प्लस यहाँ बराबर पनि 15 निकालेछौँ 15
15 25 40 र 10 सरी 15 55 सो एन ए युनियन बी इक्वल टु 55 एन्सर। सो आशा छ तपाईहरुले यो भिडियोबाट मार्फत तपाईहरुले पक्कै पनि यो सल्भलाई बुझ्नुभयो होला भनेर आशा लिएको छु। र त्यसैगरी अब हामी बाँकी बचेको क्वेशन नम्बर 3 देखि हामीले अर्को पार्टमा फेरि नै लिएर उपस्थित हुनेछौँ र त्यति बेलासम्मको लागि हामी अब